A ver, que me voy a apartar para que pueda pasar. Mírala ahí, chorona la retimaro. Rati choron bato farkara ekai thau ma bhela garna ko lagi ghanti bajai cha. आज म तपाईहरुलाई भेडाको विषयमा केही विशेषताहरु बताउने छु। भेडाको माउ र बच्चालाई मल्ला भनिन्छ भने बच्चालाई थुमा भनिन्छ र भाले जातको भेडा बिउलाई पालिएको छ भने त्यसलाई साँड भेडा भनिन्छ। भेडालाई विशेष गरी उन उत्पादन गर्न र भेडाको दूधबाट चीज घिउ र मासु खानलाई भेडा पालिन्छ। विशेष गरी भेडालाई हिमाली भेक र उच्च पहाडी क्षेत्रमा पाल्ने गरिन्छ। भेडाहरूसँग बाख्रा किन पालिन्छ यो पनि विशेषता जानिराख्नु होला। कुनै एउटा भेडा भिरबाट खस्यो भने सबै भेडा त्यहीबाट खस्छन्। खसेर मर्ने भएकोले त्यो रोकथामको लागि बाख्रासँगै पाल्ने गरिन्छ। बाख्रा अप्ठ्यारो भिड देखेपछि जाँदैन, फर्किन्छ। बाख्राले जे गर्यो त्यो कार्य पछ्याउने भएकोले भेडासँग बाख्रा पालिन्छ। भेडा गोठमा कुकुर अनिवार्य पालिन्छ। कुकुर किन पालिन्छ भने जङ्गली जनावरद्वारा भेडाको कुनै हानि नोक्सानी नहोस् र कसैको बाली खान गएमा भेडा फर्काउनु परेमा कुकुरको मद्दत लिइन्छ।